नमस्ते एन्ड वेलकम ब्याक। यहाँहरु फेरि हुनुहुन्छ तपाईहरुको आफ्नै च्यानल 𝗣𝗟𝗞𝗘। आज तपाईहरुलाई मैले बेसिक कम्प्युटरको लेसनमा नेपालीबाट हामीले पेजमा कसरी पेज नम्बर सेट गर्न सकिन्छ अनि कि नेपालीमा हामीले पेज नम्बर कसरी राख्ने भन्ने कुरा तपाईहरुलाई मैले सिकाउन गइरहेको छु। अब तपाईहरुले पेज नम्बर सेट गर्नको लागि स्क्रिनशट मेनु भन्ने अप्सनमा गएर क्लिक गरिदिनु होला र इन्सर्ट मेनु भन्ने अप्सनमा गएर क्लिक गर्ने बित्तिकै यतापट्टि साइडमा चाहिँ हाम्रो पेज नम्बर भन्ने अप्सन देखिन्छ। यसको पेज नम्बर भन्ने अप्सनमा गएर क्लिक गर्नु होला र तपाईहरुले पेज नम्बर कहाँ चाहियो अहिले चाहिँ यसको मैले टपमा गएर क्लिक गर्ने भयो। टपमा गएर क्लिक गरिदिनु भयो र टपको मैले सेन्टरमा यसरी पेज नम्बर सेट गरे भनेदेखि हेर्नुस् त यसरी हाम्रो पेज नम्बर सेट त भयो, पेज नम्बर त बस्यो, तर केमा बस्यो भन्दाखेरि चाहिँ इंग्लिशमा आयो। यदि यो पेज नम्बर चाहिँ हामीले नेपालीमा सेट गर्नु पर्यो भनेदेखि हजुरहरुले यो टेक्स्टलाई यसरी सिलेक्सन गरिदिनु होला र सिलेक्सन गर्ने बित्तिकै तपाईहरुले होम मेनु भन्ने अप्सनमा गएर क्लिक गर्नु। तपाईहरुले नेपालीमा पेज नम्बर सेट गर्नको लागि फन्टमा बसेर हजुरहरुले 𝗦𝗪𝗡 भन्ने है त यसरी तपाईहरुले 𝗦𝗪𝗡 भन्ने छानेर यसरी इन्टर गरिदिनु भयो भनेदेखि हेर्नुस् त यसरी चाहिँ पेज नम्बर चाहिँ हामी केमा देख्यो त 1 मा यानी कि नेपालीमा देखियो। अब यो पेज नम्बर चाहिँ मलाई जस्तो थप्नु पर्यो इन्सर्टमा बसेर तपाईहरुले ब्ल्याङ्क पेज गरिदिनु भयो भने जस्तो पेज नम्बर चाहिँ अटोमेटिक आफै यसरी के हुन्छ थपिदै जाने कामहरु चाहिँ यहाँबाट हुँदो रहेछ र यसरी चाहिँ हामीले नेपालीमा पेज नम्बर सेट गर्न सकिदो रहेछ। तपाईहरुले कहिलेकाहीँ अर्को पनि यस्तो प्रब्लम हुन्छ कि जस्तो पेज नम्बरहरु चाहिँ मलाई एबीसीडी मा सेट गर्नु पर्यो, रोमनमा सेट गर्नु पर्यो भनेदेखि हजुरले किबोर्डमै बसेर अल्ट थिची बस्नु होला र आईयु प्रेस गरिदिनु भयो भने यस्तो एउटा बक्स खुल्दो रहेछ। हाम्रो पेज नम्बर भन्ने यस्तो एउटा बक्स खुल्छ र तपाईहरुले मुनिपट्टि फर्म्याट भन्ने अप्सनमा गएर क्लिक गरिदिनु होला र फर्म्याट भन्ने अप्सनमा बसेर माथिपट्टि हाम्रो नम्बर फर्म्याट भन्ने अप्सनमा गएर क्लिक गरेर मैले जस्तो मलाई एबीसीडी मा चाहिन्छ कि रोमनमा चाहिन्छ केमा चाहिन्छ त्यो तपाईहरुले फर्म्याट चुज गरिदिनु भयो भने यसरी चाहिँ हामीले एबीसीडी मा पनि पेज नम्बर सेट गर्न सकिदो रहेछ। अब तपाईहरुले पेज नम्बर सेट गर्नु पर्यो भने तपाईहरुले फेरि पेज नम्बरमा बसेर अहिले मैले टपमा चाहेको हो टपको मैले सेन्टरमै सेट गर्ने भयो। अघि हाम्रो 1 2 3 मा आउँथ्यो भने अब चाहिँ तपाईको ए बी सी डी मा यसरी चाहिँ हाम्रो पेज नम्बर हामीले सेट गर्न सकिदो रहेछ है त। यदि मैले इन्सर्ट मेनुमा बसेर पेज नम्बर भन्ने अप्सनमा बसेर यसरी मैले पेज नम्बर सेट गरे भने हाम्रो पेज नम्बर चाहिँ ए बाट यानी कि 1 बाट सुरु भयो। अब यो पेज नम्बर चाहिँ मलाई जस्तो 1 बाट हैन कि मलाई 5 बाट 6 बाट 7 बाट यसरी पेज नम्बर स्टार्टिङ गर्नु पर्यो भने फेरि हामीले त्यसको लागि तपाईहरुले फेरि अल्ट सँग आईयु नै प्रेस गरिदिनु होला र मुनिपट्टि हाम्रो फर्म्याट भन्ने अप्सनमा गएर क्लिक गर्ने बित्तिकै चाहिँ मुनिपट्टि चाहिँ स्टार एड भन्छ। यो अप्सनमा हजुरहरुले अहिले स्टार्टिङ हाम्रो 1 बाट भएको छ। तपाईहरुले यसको फर्म्याट केमा चाहेको हो त एबीसीडी मा चाहे कि 1 2 3 मा चाहे तपाईहरुले माथिपट्टि फर्म्याट यसरी चुज गरिदिनु भयो भने अब स्टार्टिङ अहिले हाम्रो 1 बाट भएको छ। मलाई कतिबाट गर्नु पर्यो त भन्दाखेरि 5 बाट गर्नु पर्यो भनेदेखि चाहिँ हामीले यसरी 5 प्रेस गरेर ओके गरिदिनु भयो भने अब पेज नम्बर चाहिँ 5 बाट 5 6 7 यसरी चाहिँ स्टार्टिङ हुँदो रहेछ र यसरी पेज नम्बर हामीले सेट गर्न सकिन्छ। र तपाईहरुले अर्को पेज नम्बर सम्बन्धी तपाईहरुले अर्को प्रब्लम पनि भनिदिनु भयो। अर्को प्रब्लम चाहिँ कस्तो भन्दाखेरि जस्तो मैले चाहिँ इन्सर्टमा बसेर पेज नम्बर भन्ने अप्सनमा गएर क्लिक गरिदिनु भयो र अहिले यसको पेज नम्बर मैले टपमा बसेर यसरी पेज नम्बर सेट गर्ने भयो। यसरी पेज नम्बर सेट गर्दाखेरि चाहिँ अब मलाई कस्तो हुनु पर्यो भन्दाखेरि जस्तो अब यो धेरै पेज मध्ये यो फर्स्टको माथि पेज नम्बर सेट हुनु भएन र सेकेन्ड पेजबाट मात्र मलाई पेज स्टार्टिङ गर्नु पर्यो। फर्स्टमा चाहिँ मलाई पेज बस्नु भएन र यसको लागि चाहिँ हजुरहरुले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अल्ट थिची बस्नु होला र यसरी आईयु प्रेस गरिदिनु भयो भने यस्तो एउटा अप्सन देखिन्छ हामीले। त्यसपछि हजुरहरुले मुनिपट्टिको सो नम्बर अन द फर्स्ट पेज भयो नि त यो थिची यसरी हटाइदिनु होला र फर्म्याट भन्ने अप्सनमा गएर क्लिक गरिसकेपछि मुनिपट्टि यहाँ 5 भयो यसमा चाहिँ मैले 0 प्रेस गरेर ओके गरिदिनु भयो भने अब पेज नम्बर देखिन्छ। अब हेर्नुस् त अब पेज नम्बर चाहिँ हाम्रो यसको फर्स्ट पेजमा हेर्नुस् त कहीं पनि पेज नम्बर छैन। अब पेज नम्बर सेकेन्डबाट मात्रै यसरी सेकेन्डबाट पेज नम्बर चाहिँ हामी यसरी स्टार्टिङ हुँदो रहेछ। फर्स्टमा चाहिँ पेज नम्बर छैन, सेकेन्डबाट 1 2 3 यसरी पेज नम्बर चाहिँ हामीले सेट गर्न सकिन्छ। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज लाइक शेयर कमेन्ट सब्स्क्राइब गर्न नभुल्नु होला। हेर्दै गर्नु होला 𝗣𝗟𝗞𝗘।